नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म उषा काफ्ले। सुरुमा मुख्य समाचार। आत्मदाह गरेकी आचार्यकी श्रीमतीद्वारा 1217 व्यक्ति विरुद्ध प्रहरीमा आत्महत्या दुरुत्साहनमा किटारी जाहेरी दर्ता। गृहले बनाए 6 सदस्यीय छानबिन समिति। राष्ट्रपतिको उम्मेदवार सबैले स्वीकार्ने प्रकृतिको हुनुपर्ने माओवादी स्थायी कमिटी बैठकको निष्कर्ष। सबै दलसँग छलफल अघि बढाउनु शीर्ष नेतृत्वलाई सुझाव। मुलुकको अर्थतन्त्र अझै चिन्ताजनक अवस्थामा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। आफ्नो कार्यकालमा जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने प्रतिबद्धता। सुकुम्बासी बस्ती हटाउने अभियानमा सहयोग गर्न गृहसँग काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको आग्रह। बस्ती हटाउँदा हुन सक्ने परिस्थितिको आकलन गरेर मात्रै कदम चाल्नुपर्ने धारणा। नयाँ मन्त्री फेरिएसँगै क्रसर व्यवसायी र सरकारबीच जहिले जुहारी। दीर्घकालीन समाधान छैन कसैको चासो। अवैध भनिएका क्रसर उद्योग मागी खाने भाँडो बन्ने शङ्का। रुस युक्रेन युद्धमा अमेरिका र युरोपेली मुलुक पनि प्रत्यक्ष रूपले जोडिँदै आणविक शक्ति सम्पन्न देशहरू युद्धमा खुल्दा विश्व सुरक्षामा कालो बादल माडिरहे। र टी20 क्रिकेट लिगको सम्झौतामा गल्ती भएको क्यानको स्वीकारोक्ति। स्पट फिक्सिङमा पदाधिकारीको संलग्नता देखिए कारबाही भोग्न तयार रहेको अध्यक्ष चन्दको भनाई। अब समाचार विस्तारमा। बानेश्वरमा आत्मदाह गरेका प्रेम प्रसाद आचार्यकी श्रीमती नानुका अधिकारी आचार्यले 12 जनामाथि कसुरदारहरू भएको आरोप लगाउँदै आत्मदाह दुष्सान किटानी जाहेरी दर्ता गर्नु भएको छ। उहाँले बिहिबार महानगरीय प्रहरी परिसर टेकुमा उक्त जाहेरी दरखास्त दिनुभएको हो। जाहेरी दरखास्तमा कसुरदारको आरोप सहित कसुर रकम समेत उल्लेख छ। जाहेरी दरखास्तमा कसुरदारको आरोप लगाइएकामा बालकुमारी स्थित क्याथफोर्ड इन्टरनेसनल कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट, साना इन्टरनेसनल कलेज नक्साल, सुजुकी सोरुम थापाथली, इलाम स्थित सूर्योदय नगरपालिका, टेक बहादुर राईको साङपाङ डेरी, नेपाल ग्रुम ध्योग कम्पनी र त्यसका सञ्चालक डाक्टर उपेन्द्र महतो एवं डाक्टर समता प्रसाद गोल्यान एग्रो र पाउन गोल्यान, मेट्रो तरकारी .com र नेपाल एक्सप्रेसका अनिल बस्नेत, डाबर नेपालका शङ्कर पन्त, क्यानयाम इन झापा धुलाबारीका अनिल भेटवाल, भाटभटिनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङदेखि नेपाल सरकार समेत छन्। कसुरदारहरूलाई कारबाहीको माग गरिएको छ। जाहेरीको आधारमा आत्मदाह प्रयास अगाडि प्रेम प्रसादले फेसबुकमा लेखेको शब्दलाई नै आधार मानिएको छ। किटानी जाहेरी दर्ता गर्न प्रहरी तयार भएपछि परिवारले पोस्टमार्टमपछि शुक्रबार सब बुझ्ने भएको छ। आत्मदाह प्रयास अगाडि इलामका प्रेम प्रसाद आचार्यले फेसबुकमा लेखेका 6535 शब्द मध्येमा उल्लेख गरिएका व्यक्ति र संस्थाहरूमाथि राज्यले कस्तो कदम चाल्दै हो चासो बनेको छ। यो घटनापछि आन्दोलनमा उत्रिएका प्रदर्शनकारी र परिवारले ती व्यक्ति र संस्था उप कारबाही नगरे कड़ा रूपमा प्रस्तुत हुने चेतावनी दिएका छन्। एक रिपोर्ट। प्रेम प्रसाद आचार्यको आत्मदाहलाई आम नागरिकहरू सामान्य घटनाका रूपमा मान्न तयार भएका छैनन्। यतिसम्म कि सरकार सञ्चालन गर्नेदेखि सरकार बाहिर रहेका जिम्मेवार नेताहरू पनि गम्भीर हुन बाध्य भएका छन्। उनले आत्मदाह अगाडि लेखेका 6535 शब्दलाई लाखौंले केलाएर पढेका मात्र छैनन्, वर्तमान नेपाली अर्थ राजनीतिको तस्बिरका रूपमा हेरेका पनि छन्। प्रेम प्रसादको त देहत्याग भइसकेको छ, तर उनका परिवार, आफन्त र शुभचिन्तकदेखि सचेत नागरिकहरू अब यस्तो कहिल्यै नहोस् भन्दै राज्यलाई गजगजाइरहेका छन्। सामाजिक सञ्जालमा ठुलो माग राखेर उहाँ जानुभयो, सबैलाई थाहा छँदैछ। त्यो मागहरूको सम्बोधन हुनु पर्यो। उहाँले के सुझावहरू कति बुँदे के दिनुभएको छ मैले मजाले पढ्न सकेको छुइनँ, हजुर सबैलाई थाहा छ होला। त्यो मागहरूको सम्बोधन हुनुपर्छ र मेरो श्रीमानलाई बाध्य बनाएर आत्मदाह गर्ने, उत्प्रेरित गर्नेलाई कानुनको कारबाही गर्नुपर्दछ। प्रेम प्रसादको परिवार र आफन्तले जाहेरी दिँदा
उनले आत्मदाहको प्रयास अघि लेखेका विषयका आधारमा बढ्न खोजेपछि राज्यले नै यसलाई प्रभावित पार्न खोज्यो। बुधबार मात्र नभई बिहिबार अपराह्नसम्म जाहेरीको विषयमा कुरा नमिल्दा पोस्टमार्टम पनि प्रभावित बन्यो। राज्यले प्रेम प्रसादलाई दुःख दिने विवादास्पद व्यक्ति र संस्थालाई जोगाउन खोजेको देखिन्छ, तर बाध्य भएर 12 व्यक्ति र संस्था विरुद्ध किटानी जाहेरी दर्ता गर्यो। हामी बुझ्दैनौँ। मलाई लास बुझ्नु मात्रै ठुलो कुरा होइन, मेरो श्रीमानको आत्माले शान्ति पाओस्। मेरो श्रीमानको जबसम्म यो उहाँको उहाँको माग सम्बोधन हुँदैन तबसम्म मेरो श्रीमानको आत्माले शान्ति नै पाउँदैन। त उहाँले मैले किन आत्मा गरेँ भन्ने र अब यो हो मेरो माग पुरा भयो, अब म स्वर्ग जान्छु भन्ने नै हुँदैन। उहाँको आत्माले शान्ति पाउँदैन भने त्यो लास जलाएर मात्रै मलाई केही पनि छैन। हामी लास लिँदैनौँ। भाटबट्यानीको मिन प्रकाश गुरुङलाई नि छ र उपेन्द्र महतोलाई नि छ, नाम तोकेरै गरेका छ। डावरलाई छ होइन, त्यस्तै गरेर कलेजहरूलाई छन् जसले पैसा दिएनन्, ती सबै किटान गरेरै गरेका छ। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि आत्मदाह प्रयास गरेका प्रेम प्रसादको बुधबार बिहान निधन भएसँगै गरी खाने वर्गको पीडाको हदैसम्म व्यवस्था गर्दै उल्टै पीडा दिन राज्य र केही टाठाबाठा जोडिएकाहरू छर्लङ्ग भएको छ। अब राज्यले त्यस्ता व्यक्तिमाथि कस्तो कदम चाल्ने हो चासो बढेको छ। तर फेरि कुनै प्रेम प्रसादहरू आत्मदाहको बाटो नरुजुन् भन्ने कामना सबैको देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मी प्रसाद न्युपानेको रिपोर्ट। गृह मन्त्रालयले आत्मदाहको प्रयास गरी उपचारका क्रममा निधन भएका इलामका प्रेम प्रसाद आचार्यले उठाएका विषयमा छानबिन गर्न समिति गठन गरेको छ। मन्त्रालयले सहसचिव नारायण प्रसाद रिसालको संयोजकतामा 6 सदस्यीय छानबिन समिति गठन गरेको हो। अर्थ मन्त्रालयका उपसचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव, नेपाल प्रहरी उपरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक सदस्य रहने गरी समिति गठन गरेको हो। आत्मदाहको प्रयास गरेका आचार्यले सामाजिक सञ्जालमा उठाएका सबै विषयमा छानबिन गरी प्रतिवेदन तयार पार्न र त्यस सम्बन्धमा सरकारले के गर्नुपर्ने हो सुझाव तयार पार्ने कार्यदेश समितिलाई दिएको छ। बुधबार मात्रै सरकारले मृतक आचार्यको विषयमा छानबिन गर्न र यथाशीघ्र प्रतिवेदन तयार पार्न गृह मन्त्रालयले जिम्मेवारी दिएको थियो। आत्मदाह गर्नु अघि आचार्यले सामाजिक सञ्जाल मार्फत आफूले व्यापार व्यवसाय गर्दा झेल्नु परेका समस्यालाई उल्लेख गरेका थिए। मंगलबार आत्मदाह गरेका प्रेम प्रसाद आचार्यले उठाएका मागहरूको सरकारले सम्बोधन गर्नुपर्ने भन्दै काठमाडौँमा विरोध प्रदर्शन भएको छ। आचार्यले उठाएका मागहरू पूरा गर्न सरकारलाई दबाब दिँदै युवाहरूले काठमाडौँको माइती घर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले मृतक आचार्यका मागहरू छानबिन गर्ने भनेर औपचारिकता पूरा गर्न मात्रै सरकार लागेको भन्दै असन्तुष्टि जनाएका छन्। प्रदर्शनकारीहरूले आचार्यले आत्मदाह गर्नुपर्ने स्थिति कसरी सिर्जना भयो र त्यो अवस्थामा कसले पुर्यायो भन्ने बारेमा सरकार गम्भीर नबनेको आरोप समेत लगाएका छन्। आत्मदाह गरेका आचार्यका परिवारलाई भेटेर सरकारले घटना थामथुम पार्ने प्रयास मात्र गरिरहेको भन्दै उचित सम्बोधन हुनुपर्ने प्रदर्शनकारीहरूको माग थियो। सिर्जना भयो त्यो हाम्रो लागि एकदमै गम्भीर विषय हो सम्पूर्णको लागि। तर आत्मदाह भइसकेपछि सरकारले त्यसलाई थामथुम पार्ने प्रयासमा गृह मन्त्रालयले चाहिँ एक किसिमको चाहिँ क्षतिपूर्ति दिने तयारी गरिराखेको छ। त्यसको विरुद्धमा चाहिँ उहाँको परिवार चाहिँ अब केही समयमा चाहिँ जाहेरी दिन जाँदै हुनुहुन्छ र मुख्य दोषीहरू नछुटुन् भन्ने हाम्रो चाहना हो। आम नेपाली जनताका सर्वसाधारणको दिनानु जीवनमा जोडिएका प्रसङ्गहरूलाई सम्बन्धित मुद्दाहरूलाई उहाँहरूले चाहिँ समाधान दिन सक्नुहुन्न भने त्यो मन्त्री परिषदमा उहाँहरू बस्नु चाहिँ लज्जास्पद रहन्छ। किनभने हामीले तिरेको कर, हामीले गरेको दुःखको बावजुद उहाँहरूले तलब भत्ता खाएर आज देशमा 7औं, 15औं, 10औं, 20औं मन्त्रीहरू हुनुहुन्छ। के को लागि त? एउटा आम नेपाली सर्वसाधारणको मुद्दा समाधान गर्न सक्नुहुन्न भने यत्रो मन्त्रीहरू हामीलाई चाहिँदैन। उनीहरूले माग पूरा नभए शान्तपूर्ण विरोधको स्वरूप परिवर्तन गर्न बाध्य हुने चेतावनी सरकारलाई दिएका छन्। यदि तपाईको चाहिँ यो शान्तिपूर्वक विद्रोहलाई, यो शान्तिपूर्वक तपाईको चाहिँ आह्वानलाई नेपाल सरकारले सुन्न नसकेको खण्डमा, उहाँहरूले यसलाई चाहिँ अनुसरण गरेर यसको तपाईको चाहिँ जायज मागहरू पुरा नगरेको खण्डमा हामी जुनसुकै अवस्थामा पनि जुनसुकै कदम पनि चाल्नका लागि युवाहरू बाध्य हुनेछन्। त्यो यदि तपाईको चाहिँ परिस्थिति सिर्जना भयो भने त्यसको जवाबदेही राज्य हुनुपर्छ, राज्य संयन्त्रले त्यसको जवाब दिनुपर्छ। हामी चाहिँ त्यसको लागि तयार भएर बसेका छौँ।
मुलुकमा गरी खाने वातावरण सिर्जना गर्न सरकार चुक्दै आएको प्रदर्शनकारीहरूको आरोप थियो। प्रमुख सत्तारूढ नेकपा माओवादी केन्द्रले नयाँ राष्ट्रपतिको उम्मेदवार सबै दलले स्वीकार्ने प्रकृतिको हुनुपर्ने निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार बसेको स्थायी कमिटी बैठकमा राष्ट्रपति पदमा सबै दललाई स्वीकार हुने साझा व्यक्तित्व अघि सार्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति चुनावका विषयमा नेताहरूको धारणा माग गर्नु भएको थियो। राष्ट्रपति निर्वाचनमा पार्टीले के निर्णय लिने भन्ने विषयमा छिट्टै निर्णय गर्नुपर्ने उहाँको भनाइ थियो। अध्यक्ष प्रचण्डले समसामयिक राजनीतिक परिस्थितिको सम्बन्धमा प्रतिवेदन पेश गर्नु भएको छ। बैठकपछि उपाध्यक्ष कृष्ण बहादुर महराले निर्वाचन अघिको गठबन्धन छोडेर नेकपा एमालेसँग सहकार्य गर्नु परेको अवस्थाको बारेमा जानकारी गराएको थियो। हिजोदेखि सरकार बन्नुभन्दा पहिले चुनावको स्थिति, हाम्रो स्थिति, पार्टीको स्थिति अनि सरकार बन्ने बेलामा हामी गठबन्धन छोडेर अर्को एउटा सहमति गर्न पुग्यौँ, त्यो स्थिति अहिले सरकार कसरी चलिरहेको छ भन्ने विषयमा बैठकले पार्टीको नेतृत्वमा सरकार बनेकोमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष दाहाललाई बधाई दिएको छ भने उपमहासचिव वर्षमान पुनको स्वास्थ्य लाभको कामना गरेको छ। त्यस्तै यति एयरलाइन्सको जहाज दुर्घटनामा निधन भएकाहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गरिएको उपाध्यक्ष महराले जानकारी दिनुभयो। बैठकमा पार्टी एकता र संगठन विस्तार बारेमा एजेन्डा रहेको र शुक्रबार बस्ने बैठकमा सो विषयमा छलफल हुने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्र अझै चिन्ताजनक रहेको बताउनु भएको छ। मारवाडी सेवा समाजको कार्यक्रमलाई बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अहिले पनि अर्थतन्त्रका परिसूचकहरू राम्रो नभएको टिप्पणी गर्नु भएको हो। उहाँले आफूलाई अर्थतन्त्र चलायमान र गतिशील बनाउने चुनौती रहेको भन्दै सरकारको पहिलो बैठकमा नै निजी र सार्वजनिक क्षेत्रको सहकार्य मार्फत आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्ने दिशा निर्देशन गरेको बताउनुभयो। चिन्ताजनक छन्। यस्तो बेलामा मैले सरकारको नेतृत्व गर्ने अवसर, जसलाई मैले चुनौतीपूर्ण अवसरको रूपमा लिएको छु र तपाईहरुलाई थाहा छ पहिलो बैठक क्याबिनेटको बैठक बस्दा नै मैले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य मार्फत आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्ने ओरिएन्टेसन दिशा निर्देश गरेको छु र आउने दिनमा तपाईहरुसँगको सहकार्यबाट अर्थतन्त्रमा देखा परेका समस्या समाधान गर्न ठूलो मद्दत मिल्ने मैले विश्वास लिएको छु। प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकालमा देशमा सुशासन, नेपाली जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। माघ 15 गते आइतबार दिउँसो 1 बजे बस्ने भनेको केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको हो। कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति मार्फत दिएको जानकारी अनुसार विशेष कारणवश बैठक स्थगित गर्नु परेको हो। अर्को सूचना प्रकाशित नभएसम्मका लागि समितिको बैठक स्थगित गरिएको उहाँले जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सामाजिक सञ्जाललाई पनि नियमन तथा व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल पनि आम सञ्चार माध्यमको रूपमा स्थापित हुन खोजिरहेको उल्लेख गर्दै उहाँले त्यसलाई सरकारले आफ्नो दायरामा ल्याएर नियमन तथा व्यवस्थापन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। बिहिबार काठमाडौँमा आयोजित आम निर्वाचन 2022 को मिडिया अनुगमन प्रतिवेदन सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठीमा प्रमुख निर्वाचन आयुक्त थपलियाले
सामाजिक सञ्जाललाई प्रेस काउन्सिलले आफ्नो दायरामा ल्याएर अनुगमन गर्न सक्छ कि सक्दैन भनी प्रश्न गर्नुभयो। उहाँले सबै सञ्चार माध्यमहरूमा प्रकाशित तथा प्रसारित सामग्रीहरू स्वतः आउने गरी सफ्टवेयरको विकास गरी अनुगमन गर्न प्रेस काउन्सिललाई सहज हुने प्रमुख आयुक्त थपलियाको भनाइ थियो। यस्तो अनलाइन सिस्टम यस्तो एउटा चाहिँ सफ्टवेयर डेभलप गर्नुपर्छ। आधिकारिक रूपमा अब अनधिकृत रूपमा प्रकाशित हुने विषय प्रसारण हुने विषय त हामी के गर्न सकौँला र आधिकारिक रूपमा प्रसारण हुने विषय प्रसारण हुनासाथ स्वतः यो चाहिँ हाम्रो के अरे चाहिँ के अरे यो प्रेस काउन्सिल नेपालको त्यो सफ्टवेयरमा स्वतः जसरी अहिले हामीले गरेका छौँ। एउटा सानो उदाहरण भन्यो, हाम्रो विज्ञप्ति जारी हुनासाथ क्लिक्क हुनासाथ ठप सबै त्यो सबै। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले राष्ट्रपति विद्यादेवी भण्डारी राजा जस्तै भएको टिप्पणी गर्नुभयो। उहाँले आयोगको कार्यक्रममा आउँदा राष्ट्रपतिको सवारीले आफू लामो बाटो घुमेर आउनु परेको भन्दै राजाले ठिक गरेनन् भन्नेहरू पनि राजा जस्तै भएको टिप्पणी गर्नुभयो। पुराना प्रतिनिधिहरूको मानसिक विकास हुन नसकेको भन्दै गत निर्वाचनबाट युवाहरू आउनु सकारात्मक भएको उहाँको भनाइ थियो। थोरै रूपमा मुठीभरिमा त्यस्तो युवा र युवतीहरू देखा परेका छन्। अहिले एउटा प्रयास गरेर प्रयास चाहिँ त्यो भएको छ र पुरानाहरूबाट जसको पुरानाहरूको चाहिँ एउटा मानसिक प्रतिनिधिहरूको चाहिँ मानसिक विकास हुन नसकेको अवस्था छ नि। उहाँले गत निर्वाचन शान्तिपूर्ण रूपमा भएको बताउनुभयो। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले गत निर्वाचनमा अनलाइन सञ्चार माध्यमको दुरुपयोग नभएको जिकिर गर्नुभयो। उहाँले निर्वाचन अघि उम्मेद्वार र दलहरूले न्यू मिडिया तथा अनलाइन सञ्चार माध्यमको दुरुपयोग हुने हो कि भन्ने त्रासी भएको भए पनि परिणाम त्यस्तो नभएको स्पष्ट पार्नुभयो। स्वयं आयुक्तज्यूहरूले नै हामीलाई भेटेर बोलाएर प्रेस काउन्सिलको संयन्त्रसँग चाहिँ प्रेस काउन्सिलको सदस्य लगायत टिमसँग भन्नुभएको थियो। तर चुनाव परिणाम आइसक्दाखेरि त्यो खालको देखिएन हैन। यसको अर्थ हाम्रा संयन्त्रहरू प्रभावकारी नै देखिए। हामीले चुस्त दुरुस्त ढङ्गले नै काम गरेको हुनाले तुलनात्मक रूपमा कम त्यसको चाहिँ असर भनौँ न अप्ठ्यारो भयो र निर्वाचन आयोगले सोचे जस्तो अप्ठ्यारो स्थिति चाहिँ आएन। मिथ्या सूचना, दुष्प्रचार र घृणास्पद अभिव्यक्तिहरूलाई रोक्न आवश्यक परे विद्यमान कानुनहरूलाई सच्याउनु पर्ने उहाँको भनाइ थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गृहमन्त्री रवि लामिछानेलाई सुकुम्बासी बस्ती हटाउने अभियानमा सहयोग गर्न आग्रह गर्नुभएको छ। एकीकृत बागमती सभ्यता विकास समिति र महानगरको टोली मन्त्रालयमा गएर यस्तो आग्रह गर्नुभएको हो। मेयर शाहले मक्सिर 12 मा थापाथली स्थित सुकुम्बासी बस्ती हटाउनु जाँदा भएको घटनाको विवरण गृहमन्त्री सहित सुरक्षा निकायका उच्च अधिकारीलाई सुनाउनु भएको थियो। गृहमन्त्री लामिछानेले सुकुम्बासी बस्तीको विषयमा कानुन अनुसार हटाउनु पर्ने भए गृहले सहयोग गर्ने बताउनु भएको थियो। बस्ती हटाउँदा हुन सक्ने परिस्थितिको आकलन गरेर मात्रै कदम चाल्नुपर्ने उहाँको धारणा थियो। बस्तीको विषयमा एकिन विवरण ल्याएर मात्रै थप निर्णयतर्फ जानुपर्ने गृहमन्त्री लामिछानेले बताउनु भयो। यसअघि सुकुम्बासी बस्ती हटाउन महानगरले गरेको अनुरोधलाई गृह मन्त्रालयले हालकै अवस्थामा सुकुम्बासी बस्ती हटाउन सहयोग नगर्ने जवाब दिएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सम्पदा र सभ्यताको संरक्षण गर्नु युवा पुस्ताको दायित्व भएको बताउनु भएको छ। अमृत सम्पदा संरक्षण तथा प्रवर्धनका लागि काठमाडौँ महानगरपालिकाद्वारा खड्गी सेवा समिति अन्तर्गतका 47वटा परम्परागत गुठीहरूलाई आर्थिक अनुदान रकम सहयोगको चेक हस्तान्तरण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। आफ्नो सभ्यता र सम्पदा जोगाउनका लागि अहिलेको युवा पुस्ता नै अन्तिम पुस्ता भएको पनि मेयर शाहको भनाइ थियो। युवा पुस्ताले पनि सांस्कृतिक सम्पदाहरूको संरक्षण नगरे बिस्तारै लोप हुँदै जाने भन्दै उहाँले उपत्यकावासीहरूले आफ्नो आफ्नो भाषा, संस्कृति र सम्पदा जोगाउने काममा अग्रसर हुन आग्रह गर्नुभयो। जस्तो लाग्छ हामीलाई हामीले अब जोगाएनौँ, हामीले अब
सम्हालेर राख्न सकेनौँ भने बिस्तारै अब आउने दिनहरूमा चाहिँ अझै गाह्रो हुन सक्छ जस्तो लाग्छ। त्यही भएर हामीले एउटा हाम्रा यहाँ काठमाडौँ नै उपत्यकामै भनौँ हाम्रो बसोबास गर्ने विभिन्न समुदाय विभिन्नहरूले आफ्नो भाषा साहित्य बाजागाजादेखि लिएर हाम्रो सभ्यता सम्पदा जुन जोगाउने कार्यक्रम गर्दै आएका छौँ। यो यसमा चाहिँ केही सहयोग महानगरबाट पनि तपाईँहरूलाई हुन्छ। सभ्यता र संस्कृतिको जगेर्ना गर्नका लागि सहयोग गर्नु महानगरको दायित्व भएको उहाँको भनाइ थियो। काठमाडौँ स्थित भारतीय राजदूतावासले आफ्नो 74औं गणतन्त्र दिवस मनाएको छ। राजदूतावासले विभिन्न कार्यक्रमको आयोजना गरी काठमाडौँमा आफ्नो 74औं गणतन्त्र दिवस मनाएको हो। सो अवसरमा भारत नेपाल बीचको जनस्तरको सम्बन्धलाई थप सुदृढ बनाउन पुर्याएको योगदानलाई कदर गर्दै केही व्यक्तिहरूलाई सम्मान गरिएको छ। साथै भारतीय सेनामा कार्यरत रहेर दिवंगत हुनुभएका नेपालीहरूको सम्मानमा उहाँहरूको परिवारलाई पनि कम्बल सहित चेक हस्तान्तरण गरेको थियो। त्यसअघि दूतावास परिसरमा नेपालका लागि भारतीय राजदूत श्री नवीन श्रीवास्तवले भारतको राष्ट्रिय झण्डा फहराउनका साथै राष्ट्रपतिको सन्देश पढाएर सुनाउनु भएको थियो। दूतावासले नेपालका विभिन्न पुस्तकालय र शैक्षिक संस्थाहरूलाई उपहार स्वरूप पुस्तक प्रदान समेत गरेको छ। भारतले हरेक वर्ष 26 जनवरीमा आफ्नो गणतन्त्र दिवस मनाउने गरेको छ। रवि लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्ने लगत्तै तारोमा परे क्रसर उद्योग। अवैध भनिएका र कतिपय मापदण्ड विपरीत चलिरहेकाहरूमाथि कारबाहीको प्रचार भयो, तर सरकारको निर्णय 1 महिना पनि टिकेन। मापदण्ड अनुरूप दर्ता भएका क्रसरलाई शर्त राखेर सरकारले तत्कालका लागि उद्योग खुल्ला गर्न दिने निर्णय गरेको छ। यो सँगै निर्माण कार्य सहज तरिकाले सञ्चालनमा आउने अपेक्षा गरिएको छ। यद्यपि नीतिगत व्यवस्थामा परिवर्तन हुन्छ वा हुन्न भन्ने कुराले क्रसर व्यवसायीहरूमा अन्योलता देखिएको छ। एक रिपोर्ट। मन्त्री परिषदको बुधबारको बैठकले ऐन र मापदण्ड बमोजिम दर्ता भएर वैधानिक ढंगले चलिरहेका क्रसरलाई निर्बाध सञ्चालन गर्न दिने निर्णय गर्यो। गत पुस 20 गते गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र जारी गर्दै कानून विपरीत दर्ता नगरी तथा सञ्चालन अनुमति नलिई सञ्चालनमा रहेका ढुङ्गा, गिटी, रोडा तथा बालुवा उत्खनन र प्रशोधन गर्ने क्रसर बालुवा उद्योगहरूलाई बन्द गर्न निर्देशन दिएको थियो, जसले गर्दा देशभर निर्माण कार्यमा प्रभावित भएको थियो नै व्यवसायीहरूले आफूहरू थप चपेटामा परेको गुनासो गरेका थिए। अर्कातिर निर्माणजन्य सामग्रीको मूल्य अचाकले बढेको थियो। सरकारको लचकताले क्रसर उद्योगमा केही आशा देखिए पनि अझै औपचारिक निर्णय आउन बाँकी रहेकाले व्यवसायीहरूमा अन्योलता कायमै छ। क्रसर भन्ने बित्तिकै आम मानसमा अवैधानिक बुझ्ने मानसिकता विकास भएको व्यवसायीहरू बताउँछन्। हाल 40 जिल्लामा वैध रूपमा 500 देखि 600 को हाराहारीमा क्रसर उद्योग सञ्चालनमा रहेका छन्, जसमध्ये अवैध रूपमा 1200 को हाराहारीमा क्रसर सञ्चालन छन्। 2070 सालमा क्रसर उद्योगका लागि राजमार्गको राइट अफ वे खुला वा नदी, पक्की पुल, ऐतिहासिक तालतरैयाबाट 500 मिटर, यस्तै चुरे पहाडबाट 1500 मिटर तथा वन निकुञ्ज, आरक्ष, शिक्षा स्वास्थ्य संस्था, हाइटेन्सन लाइनबाट 200 मिटरको दूरीमा क्रसर सञ्चालन गर्न पाइने नयाँ मापदण्ड ल्याइएको थियो। सो मापदण्डले क्रसर व्यवसाय कतै पनि सञ्चालन गर्न नमिल्ने व्यवसायीहरू बताउँछन्। यद्यपि सरकारले हालै वैध रूपमा रहेका उद्योगलाई सञ्चालनको अनुमति दिनु र नवीकरणको प्रक्रियालाई अगाडि बढाउने निर्णय स्वागतयोग्य भएको नेपाल क्रसर तथा खानी उद्योगी व्यवसायी महासंघ बताउँछ। 753 वटा पालिकामा आवश्यकता अनुसारको मापदण्डहरू बनाउनु पर्यो। हामी पर्यावरण विरोधी पनि हैनौँ, हामी नेपालको पर्यावरण बिगारेर विकास निर्माणको काम हुनुपर्छ भन्ने पनि हैन, तर कार्यविधिहरू बनाउँदाखेरि कार्यान्वयन योग्य कार्यविधिहरू बनाउनुपर्छ, नियमहरू कार्यान्वयन योग्य नियम बनाउनुपर्छ। अहिले भइरहेको कार्यविधि अनुसार नेपालमा क्रसर उद्योगको स्थापना गर्न सकिँदैन। अब नीतिगत निर्णयको कुरालाई चाहिँ हामीले जोडदारका साथ उठाएका थियौँ र चाहिँ दीर्घकालीन समस्या समाधान गरौँ। धेरै वर्षदेखि समस्या समाधान नभइरहेको अवस्थामा हामीले सरकारसँग पटक पटक यो कुरा गरिरहेका थियौँ र पनि सरकारले अहिले राष्ट्रिय गौरवका आयोजनाहरू सबै चिजहरू रोकिएको अवस्थाले गर्दा तपाईँहरूलाई हामी असारसम्म चाहिँ दीर्घकालीन नीतिगत निर्णय गराउँछौँ भन्ने कुराको चाहिँ उहाँहरूले मौखिक प्रतिबद्धता चाहिँ गर्नुभएको छ। अब त्यसै अनुरूप चाहिँ उहाँहरूले त्यो निर्णय गर्नुभएको भन्ने हाम्रो ठम्याइ छ।
वैधता प्राप्त क्रसरलाई दिगो रूपमा सञ्चालनमा ल्याउन सरकारले केही परिमार्जित नीति ल्याउनेमा आफूहरू आशावादी देखिएको उनीहरू बताउँछन्। सही नीति नबनेको खण्डमा क्रसर व्यवसाय नै सङ्कटमा पर्छ नै निर्माण क्षेत्रमा नकारात्मक प्रभावले हजारौंको संख्यामा दक्ष जनशक्ति बाहिरिने अवस्था सृजना हुन सक्छ। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा केशव श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। श्री पञ्चमी अर्थात् सरस्वती पूजा विद्याकी देवीको आराधना गरी मनाइएको छ। यस अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले हनुमान ढोका दरबार स्थित नासल चोक पुगेर वसन्त श्रवण गर्नु भएको छ। राष्ट्रपतिले सरस्वती पूजाको अवसरमा उक्त स्थानमा पुगेर वसन्त श्रवण गर्ने परम्परा रहेको छ। यो प्रचलन राजा प्रताप मल्लको पालादेखि नै रहि आएको हो। सोही परम्परा अनुसार नासल चोक पुग्नु भएकी राष्ट्रपतिलाई नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गर्नुका साथै पञ्चेबाजाले स्वागत गरिएको थियो। सो अवसरमा राष्ट्रपति भण्डारीले पुजारीबाट फूलमाला, टीका र प्रसाद ग्रहण समेत गर्नुभयो। राष्ट्रपति भण्डारीले पनि वसन्त श्रवणको अवसरमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्नुभयो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमीजनाको उपस्थिति रहेको थियो। वसन्त पञ्चमीको दिन वसन्त श्रवण गरेमा सुख, शान्ति र समृद्धि प्राप्त हुने कथन छ। वसन्त पञ्चमीको दिनबाट वसन्त ऋतु सुरुवात भएको मानिन्छ भने यस दिनबाट नै संसारको स्वरूपले नै नयाँ रूप लिने विश्वास रहिआएको छ। वसन्त ऋतु सुरु भएसँगै यो पर्व आउने भएकाले वसन्त पञ्चमीको नामले समेत यस दिनलाई पुकार्ने गरिन्छ। माघ शुक्ल पञ्चमी अर्थात् श्री पञ्चमीका दिन विद्याकी देवी सरस्वतीको पूजा आराधना गरिन्छ। बालबालिकालाई अक्षय रामबाग गराएमा शुभ हुने मान्यता रहिआएको छ। यस दिनको सानो सिकाइले पनि विद्यार्थीमा अनुशासनको भावना बढाउने विज्ञहरूको तर्क छ। एक रिपोर्ट। ओम एं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तु भन्ति देवेस्तवैरे वेदै साङ्गपद कर्मनिषदैरे गायन्ति एं सामगा ध्यान बचत गतेन मनसा पश्यन्ति एं योगिनो यस्मिन् ताम्र वेदसुरासुर गण देवाय तस्मै नमः। श्रीमञ्चन चतिज्वलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल मुक्ता बलि शोभिता सर्वज्ञानिधन पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी पदं बुद्धि वस्तुमित्रैके माता चिरम्। माघ शुक्ल पञ्चमीमा देशैभर संगीत, कला, साहित्य र विद्याकी देवी सरस्वतीको पूजा हर्षोल्लासका साथ देशैभर मनाइयो। सरस्वती पूजाकै दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। वसन्त अर्थात् ऋतुहरूको राजा। वसन्तको सुरुवात हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी भनिएको हो। ऋग्वेदमा बागमतीका नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायणीको पूजा तथा उपासना गर्नाले सबै प्रकारका ज्ञान, सिद्धि र सद्बुद्धि हासिल हुन सक्ने भनेर उल्लेख गरिएको पाइन्छ, जसका कारण पनि सरस्वती पूजाको महत्त्व बढ्दै गएको हो। गन्धर्व पुराणलाई आधार मान्ने हो भने यस दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुने मान्यता रहेको पाइन्छ। विशेष गरी श्री पञ्चमीको दिनलाई विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरेर मनाउने परम्परा रहँदै आएको हुनाले सरस्वती माताको पूजा अर्चना गरे विद्या र बुद्धि बढ्ने आत्मविश्वास रहेको हो। पढाइमा राम्रो मन लागोस्, पढ्न मन लागोस्, एक्जाम राम्रो होस्, सरस्वतीले बास गरून्। सरस्वती भन्नाले अब हाम्रो पढाइको विद्याको प्रतीक मानिन्छ, त्यही भएर त्यस्तै लाग्छ। हात जोड्छौ, पाउ पर्छौ, शुद्ध मनले पूजा गर्छौ, माया कि खनी विद्या की धनी सरस्वती शारदे सरस्वती जननी जननी माँ शारदे सरस्वती जननी। आफ्नो मनैदेखि अब सरस्वती पूजा बालबच्चा राम्रोसँग पढ्छन् भन्ने पहिलादेखिको चलिआएको, त्यही भएर विश्वास लाग्छ। र हामी शिक्षक विद्यार्थी हुँदै गर्दा सरस्वतीलाई विशेष महत्त्व दिए तापनि अरू सबै देवी देवताहरूलाई उत्तिकै महत्त्व दिन आवश्यक छ र यसले अहिले मैले भनेको जस्तै अनुशासन सिकाउँछ
जस्तै अब यहाँ लाइन बस्नुपर्छ भन्ने होइन, अब त्यसले चाहिँ के देखायो भन्दाखेरिमा अनुशासनमा लाइनमा बस्नुपर्ने रहेछ। श्री पञ्चमी पारेर बालबालिकालाई नाक कान छेडिदिने परम्परा पनि समाजमा विकसित रहेको देखिन्छ। त्यस्तै विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक एवं धार्मिक कार्य गर्न वसन्त पञ्चमीको दिन कुनै पनि प्रकारको साइत हेर्न नपर्ने भन्ने आम विश्वास रहेको छ। यसर्थ पनि यस दिनको धेरै महत्त्व रहेको छ। यो पवित्र दिनमा लेखपढ गर्न सिकाए राम्रो विद्या, बुद्धि र ज्ञान आउने मान्यताका कारण विद्यालयमा नपठाइएका ससाना बालबालिकाहरूलाई यसै दिनमा अक्षराम्भ गराउने प्रचलन रहिआएको छ। यसले नेपाली समाजमा निकै सकारात्मक सन्देश दिएको विज्ञहरू बताउँछन्। पूजा गर्न पठाउने त्यो एउटा राम्रो संस्कारको रूपमा लिन सकिन्छ। त्यसलाई एउटा औपचारिकता रूपको नभएर पनि एउटा चाहिँ व्यवहार सिकाउने, के अरे आफ्नो गुरुप्रतिको मान गर्ने, सम्मान गर्ने त्यो रूपमा उनीहरूलाई सानैदेखि त्यसरी चाहिँ उनलाई सिकाउनु त्यो राम्रो कुरा हो। हुन त अब सरस्वती माताको फोटोलाई मूर्तिलाई पूजा गरेर हुने कुरा होइन। सरस्वतीलाई त मनले सम्झिनु पर्यो, कर्म गर्नु पर्यो त्यो। तर अहिले चाहिँ सरस्वती पूजाको रूपमा एउटा चाहिँ प्रतीक मानेर एउटा बच्चालाई चाहिँ व्यवहार सिकाउने कुरा चाहिँ राम्रै पक्ष माने। श्वेत वस्त्र धारण गरेकी, गोरो वर्णकी, मुस्कुराइरहेकी, सर्वोत्तम रत्नद्वारा निर्मित आभूषणले सुशोभित, पहिलो हातमा बीडा, दोस्रोमा पुस्तक, तेस्रोमा स्फटिकको माला र चौथो हातमा अभो मुद्रामा रहेकी देवी सरस्वती हुन् भनी शास्त्रमा उल्लेख गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बिन्दु अधिकारी, काठमाडौँ। माघ महिनाको पञ्चमी तिथिको दिन विशेष हिन्दू धर्मावलम्बीहरू विद्याकी देवी सरस्वतीको पूजा गर्दछन्। बौद्ध धर्मावलम्बीहरूले भने मञ्जुश्रीको पूजा गर्दछन्। श्री पञ्चमीको दिन मञ्जुश्री चैत्यको दर्शन गर्नाले मूर्ख विद्वान हुने, कंगाल धनी हुने र महारोगी समेत निरोगी हुन्छन् भन्ने विश्वास गरिन्छ। एक रिपोर्ट। ललितपुरमा रहेको 800 वर्ष पुरानो ससुननी स्थित मञ्जुश्रीको मन्दिरमा साना साना बालबालिकाहरूलाई 5 वटा चामलका गेडाहरू मञ्जुश्रीको छातीमा चढाएर सोही चामल बच्चाहरूले दाँतले नछुने गरी निल्न लगाइन्छ। यसो गर्नाले बच्चाहरूको स्मरण शक्ति बलियो हुने जनविश्वास रहेको छ। अक्षर चिनाउने भन्दै त्यहाँ रहेको बोर्डमा ओम बागेश्वराय मञ्जुश्रीय नमः भन्दै अक्षर लेख्नेहरूको भिड नै लाग्ने गरिन्छ। यस मन्दिरमा श्री पञ्चमीको अघिल्लो दिन मञ्जुश्री आउनुहुन्छ भन्ने विश्वाससहित रातभर लिच्छवीकालीन दफा भजन गाएर जागराम बस्ने चलन अहिले पनि निरन्तर रूपमा चलिरहेको छ। श्री पञ्चमीको दिन चाहिँ अब पूजापाठहरू गर्छ। सबै बाहिरको मान्छेहरू पनि यहाँ लाइन बसेर पूजा धेरै भिड हुन्छ। अनि बच्चाहरू सानो बच्चाहरूलाई लिएर चाहिँ सुरुवात गर्ने, अक्षर पढाउने, कोही बोकेर ल्याउने पनि छ। सानो बच्चालाई हातले चाहिँ अब आफ्नो आमा बाबाहरूले यहाँ चक पनि राखेको हुन्छ, बोर्ड पनि राखेको हुन्छ। त्यस्तो सुरुवात गर्ने, सुरुवात गऱ्यो भने ब्रिलियन्ट हुन्छ अथवा तेजिलो हुन्छ होइन। त्यो आशीर्वाद, मञ्जुश्रीको आशीर्वाद लिएर त्यस्तो सुरुवात गर्यो भने त्यस्तो हुन्छ भन्ने धारणा छ। अनि त्यसैले सुरुवात गर्नलाई चाहिँ आउने गरिन्छ। धेरै मान्छेहरू आउँछ। तापवदन आजको सन्दर्भमा भन्नु भने श्री पञ्चमीको हिसाबले सरस्वती माता जिम्मेवारीमा भन्दा तल विषय भएको छ होइन। यहाँ अब हुने भने जस्तो हिसाबले आज चाहिँ रात बस्ने चलन छ। दर्शन गरियो त्यसले गर्ने चलनको हिसाबले यो परापरको कार्य पनि चलिआएको हो। यो आजको राति यो हो भने अरू बेला दाबहरू धेरै रागहरू छ। हामीसँग पनि अहिले पनि निरन्तर भइरहेका जस्तै 22-23 छ। त्यो आधारमा हामी सिजन अनुसारै गाउँछौँ। नेपाली वंशावली अनुसार काठमाडौँ उपत्यका पहिला विशाल जलाशय थियो। यस जलाशयलाई बोधिसत्व मञ्जुश्रीले चोबारको डाँडालाई शक्तिशाली तरवारले आधा काटेर तालको पानी निकालेर मानव बसोबासको लागि उपयुक्त स्थान बनाउनु भएको थियो। यो पौराणिक कथा विज्ञान सम्मत पनि रहेको छ, किनकि पहाड वास्तवमा चुना ढुङ्गाले बनेको छ र नरम चट्टानबाट पानी पसेपछि ताल निकासी भएको थियो र एउटा ठूलो फाँट सृजना भएको थियो। विपसी तथागतले छर्नु भएको बिउबाट स्वयम्भूमा ज्योतिको उत्पन्न भएको थियो। त्यही ज्योति हेर्न भनी चीनबाट आउनुभएका बोधिसत्व मञ्जुश्री नेपाल आउनु भएको थियो। दिव्य ज्योतिको दर्शनपछि बोधिसत्व मञ्जुश्रीले अहिलेको उपत्यका विशाल तालको रूपमा रहेको थियो।
त्यो तालको पानीलाई निकास गर्न सकेमा मानव बस्तीका लागि उपयुक्त हुन्छ भन्दै उहाँले आफ्नो वज्र शक्तिको खड्गले चुबारको डाँडालाई काटेर पानी निकाल्नु भएको थियो। यसरी मानव कल्याणको लागि सधैँ तत्पर बोधिसत्व प्रज्ञा र ज्ञानको प्रतीकको रूपमा पनि लिइन्छ। त्यसै गरी उहाँलाई करुणा स्नेह र सद्भावको रूपमा पनि हेरिन्छ। मञ्जुश्रीले सत्व प्राणीहरूको हितार्थ अनेकौं कार्यहरू गरेको नेपालमा प्रशस्त स्थानहरू पाइन्छ। आजकै दिनबाट जाडो पनि जाने भनाइ छ, त्यसैले यो दिनलाई जाडोको अन्तिम दिन पनि भन्ने गरिन्छ। यो दिन पूजा आराधना गर्दा घरका नकारात्मक शक्तिहरू नष्ट हुने धार्मिक विश्वास पनि रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ विसन्तर साकीको रिपोर्ट। कम्प्युटर एसोसिएसन नेपाल महासंघले 28औं संस्करणको क्यान इन्फोटेक 2023 सञ्चालन गर्ने भएको छ। महासंघले बिहिबार पत्रकार सम्मेलन गर्दै माघ 23 गतेदेखि क्यान इन्फोटेक सञ्चालन गर्ने जानकारी गराएको हो। देशकै ठूलो सूचना प्रविधि सम्बन्धी प्रदर्शनीमा क्यान महासंघका सदस्य संस्थाहरूका साथै विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्बन्धित कम्पनीहरूको सहभागिता रहने आयोजकको भनाइ छ। महासंघका महासचिव चिरञ्जीवी अधिकारीले प्रदर्शनीले डिजिटल नेपालको अभियानलाई समेत सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। विधि तथा स्थानीय बजारको माग अनुसार विकास गरेका प्रतिभा र आविष्कारले डिजिटल नेपाल निर्माणको अभियानलाई सहयोग पुर्याउने विश्वास लिएको छ। राजधानीमा माघ 24 देखि 6 दिनसम्म देशकै ठूलो सूचना प्रविधि समापन भएपछि सातै प्रदेशमा क्यान इन्फोटेक मेला हुने जानकारी गराउँछौँ। क्यान इन्फोटेक 2023 माघ 23 गतेबाट 29 गतेसम्म भ्रिकुटी मण्डप स्थित प्रदर्शनी हलमा सञ्चालन हुनेछ। काठमाडौँमा प्रदर्शनी सकिएपछि सातै प्रदेशमा क्यान इन्फोटेक मेला हुने महासंघले जनाएको छ। महासंघले सन् 1995 देखि क्यान इन्फोटेकको सुरुवात गरेको थियो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। चालू आर्थिक वर्षको पहिलो 5 महिना अर्थात् मक्सिरसम्म नेपालको सार्वजनिक ऋण 20 खर्ब 7 अर्ब 13 करोड रुपियाँ पुगेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार मक्सिर मसान्तसम्म सार्वजनिक ऋण आन्तरिक र बाह्य गरी उक्त रकम बराबर पुगेको हो। अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा भने 7 अर्ब रुपियाँ कम हो। असार मसान्तसम्म सार्वजनिक ऋण 20 खर्ब 13 अर्ब 30 करोड रुपियाँ रहेको थियो। मक्सिरसम्मको तथ्याङ्क अनुसार नेपालको सार्वजनिक ऋण प्रति व्यक्तिमा भाग लगाउने हो भने 68,555 रुपियाँ पर्न आउँछ। यो कुल सार्वजनिक ऋणलाई 2078 सालको जनगणनाको प्रारम्भिक तथ्याङ्क अनुसारको जनसङ्ख्या 2,91,92,480 ले भाग गर्दा आएको नतिजा हो। गत असारभन्दा मक्सिरमा सार्वजनिक ऋण कम हुनुमा पहिलो चौमासिक सरकारले गरेको सामा ब्याज भुक्तानी तथा थप चालु आर्थिक वर्षमा लक्ष्य अनुसार ऋण प्राप्ति भइसक्नु कारण हो। सरकारले चालु आर्थिक वर्षमा 17 खर्ब 93 अर्ब 83 करोड बराबरको बजेट कार्यान्वयन गरिरहेको छ। यो बजेटका लागि स्रोत व्यवस्थापन गर्ने माध्यमका रूपमा 2 खर्ब 42 करोड 26 करोड वैदेशिक ऋण र 2 खर्ब 56 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य छ। तर मक्सिर मसान्तसम्म 29 अर्ब 57 करोड बाह्य ऋण र 17 अर्ब 50 करोड आन्तरिक ऋण उठेको छ। मक्सिरसम्म सरकारले सामा र ब्याजमा झन्डै पौने खर्ब रुपियाँ भुक्तानी गरेको छ। सरकारले लिएको ऋणको तुलनामा भुक्तानी रकम धेरै हुँदा समेत कुल सार्वजनिक ऋण भने घटेको देखिएको हो। यस आर्थिक वर्षको पहिलो 5 महिनामा वैदेशिक सहायता प्रतिबद्धता भने उत्साहजनक देखिएको छ। मक्सिरसम्म 1 खर्ब 9 अर्ब 4 करोड रुपियाँ बराबरको प्रतिबद्धता आएको छ। यसमा ऋणको हिस्सा 80.24% छ। अनुदान सहायता प्रतिबद्धताको हिस्सा 19.76% रहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिका र युरोपेली युनियनका देशहरू रुस विरुद्ध युद्धमा खुलेका छन्। उनीहरूले युक्रेनलाई अत्याधुनिक हतियार पठाउने निर्णय लिएपछि अबको युद्ध रुस विरुद्ध अमेरिका र युरोपेली युनियनमा परिणत भएको छ। अमेरिका र युरोपेली युनियनका देशहरूले युक्रेनलाई अत्याधुनिक हतियार पठाउने भएसँगै जर्मन विदेश मन्त्री अन्नालेना बेयरबोकले अमेरिका र युरोपेली देशहरू रुससँग युद्ध लडिरहेको प्रतिक्रिया दिनुभएको छ। यसअघि अमेरिका र युरोपेली युनियनले युक्रेन युद्धमा प्रत्यक्ष संलग्नता अस्वीकार गर्दै आएका थिए। उनीहरूले अब अत्याधुनिक हतियार युक्रेनलाई दिने टुङ्गो समेत लगाइसकेका छन्। जर्मनीले निकै दबाव झेलेपछि लियोपार्ड नामको युद्धक ट्याङ्क युक्रेनलाई पठाउने टुङ्गो लगाइएको हो। उसको निर्णयपछि पोल्यान्ड पनि ट्याङ्क पठाउन तयार भइरहेको छ। अमेरिकाले पनि अत्याधुनिक हतियार पठाउने भएको छ। रुसले युक्रेनमाथि हमला गरेपछि विगतमा पश्चिमा देशहरूले भित्री साथ दिँदै आए पनि यसरी नखुलेकोमा नयाँ घटना विकास भएको छ। पछिल्लो समय उनीहरू युद्धमा खुल्दै आएका छन्। अमेरिका र युरोपेली युनियनको कदमले रुस युक्रेन युद्धले अझ खतरनाक रूप लिन थालेको छ। रुसले युक्रेनमाथि हमलालाई तेज बनाएको छ। युद्धमा अमेरिका र युरोपेली युनियन समेत खुल्न थालेबाट आणविक शक्ति सम्पन्न देशहरू बीचको टकरावले विश्वकै सुरक्षामा खतरा बढाएको छ। भारतीय गणतन्त्र दिवसको सलामी पहिलो पटक मौलिक उत्पादनको हतियार प्रयोगमा ल्याएको छ। 74औं गणतन्त्र दिवसका अवसरमा नयाँ दिल्लीमा आयोजित विशेष समारोहमा ब्रिटिस पालाको 25 पाउन्ड गनको 60औं मौलिक उत्पादनको 105 mm गन सलामीका लागि प्रयोगमा ल्याइएको हो। दोस्रो विश्वयुद्धमा प्रयोग भएको गनलाई पहिलो पटक भारतले सलामीबाट स्थापित गरेको हो। यसअघि उसले गणतन्त्र दिवसमा पनि मौलिक उत्पादनकै गन प्रयोगमा ल्याएको थियो। भारतको गणतन्त्र दिवसमा 120 सदस्य इजिप्टेली सैनिक टुकुडी र नयाँ भर्ती प्रतिक्रियाबाट आएका अग्निवीर सैनिकहरू पनि परेडमा सहभागी थिए। यसपटक भारतीय गणतन्त्र दिवसमा इजिप्टका राष्ट्रपति अब्देल फताह इल सिसीलाई प्रमुख अतिथि बनाएको छ। मुसलमानहरूप्रति कठोर बन्ने गरेको आरोप लागेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले इजिप्टेली राष्ट्रपतिलाई प्रमुख अतिथि बनाउने निर्णय गर्न लगाएर महत्त्वपूर्ण सन्देश दिनुभएको छ। अब पालो खेल समाचारको। क्रिकेट संघ क्यानले नेपाली टी20 लिगको सम्झौता त्रुटिपूर्ण रहेको निष्कर्ष निकालेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै क्यानले भारतीय कम्पनीसँगको सम्झौता त्रुटिपूर्ण रहेको बताएको हो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाल टी20 लिगका लागि विवादास्पद कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता गर्नु गल्ती भएको स्वीकार गर्नुभयो। तर क्यानले कुनै गलत नियत राखेर सम्झौता नगरेको उहाँको जिकिर थियो। सम्झौता अनुसार काम अघि बढाउन 73 स्पोर्ट्सलाई दबाब दिन नसक्दा श्रम स्वीकृतिमा ढिलाइ भएको अध्यक्ष चन्दले बताउनुभयो। क्यानको कोही व्यक्ति कर्मचारी पदाधिकारी संलग्न छ भनेपछि त्यही अनुसार दण्डनीय छ। त्यसलाई हामी जुनसुकै हालतमा पनि हामी म लगायतका साथीहरू थियो हामी आरोप चाहिँ स्वीकार गर्न तयार छौँ, कारबाही भोग्न तयार छौँ। प्रतियोगिताको दौरान स्पट फिक्सिङमा क्यानका कुनै पनि पदाधिकारीको संलग्नता देखिए कारबाही भोग्न तयार रहेको उहाँको भनाइ थियो। नेपाली क्रिकेटर आदिल आलम र पूर्व क्रिकेटर मेहबुब आलम स्पट फिक्सिङको आरोपमा पक्राउ परिसकेका छन् भने केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरू सहित 10 जना विरुद्ध मुद्दा अगाडि बढाएको छ। यता नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको बारेमा बोल्दै उहाँले टोलीमा फर्किने विषयमा नेपालको विद्यमान कानुनले जे अनुमति दिन्छ त्यही अनुसार अघि बढ्ने बताउनुभयो। अध्यक्ष चन्दले आइसिसीसँग सन्दीपको बारेमा छलफल भएको र नेपालको विद्यमान कानुन अनुसार अगाडि बढ्न सुझाव दिएको बताउनुभयो।
लामिछाने नेपालको चाहिने खेलाडी भन्नेमा मलाई कुनै यहाँको कुनै भुगाउनु पर्ने कुरा छैन। तर नेपालको विद्यमान कानुनले होइन कुन खालको अथोरिटी दिन्छ त्यो हामीले सम्बन्धित ठाउँमा पहल गरेका छौँ, त्यो अनुसार हामी अगाडि बढ्छौँ होइन। किनभने उसै पनि अहिले विभिन्न कारणले नेपाल टी20 कारणले घेराबन्दीमा परेको कारणले त्यो कुरामा हामी धेरै बोल्न सक्दैनौँ। तर आइसिसीले के भनेको छ भनेपछि नेपालको कानुनले तिमीहरूलाई अथोरिटी दिएको छ भने तिमीहरू गो अगाडि बढ। बलात्कारको आरोप लागेपछि निलम्बनमा परेका सन्दीप लामिछानेले उच्च अदालत पाटनको आदेशपछि 20 लाख रुपैयाँ धरौटी बुझाएर पुस 29 मा रिहा भएका थिए। उनी विरुद्धको मुद्दा अझै विचाराधीन छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आत्मदाह गरेका आचार्यकी श्रीमतीद्वारा 12 संस्था र व्यक्ति विरुद्ध प्रहरीमा आत्मदुष्टानमा किटानी जाहेरी दर्ता। गिरीले बनायो 6 सदस्यीय छानबिन समिति। राष्ट्रपतिको उम्मेदवार सबैले स्वीकार्ने प्रकृतिको हुनुपर्ने माओवादी स्थायी कमिटी बैठकको निष्कर्ष। सबै दलसँग छलफल अघि बढाउन शीर्ष नेताहरूलाई सुझाव। मुलुकको अर्थतन्त्र अझै चिन्ताजनक अवस्थामा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। आफ्नो कार्यकालमा जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने प्रतिबद्धता। सुकुम्बासी बस्ती हटाउने अभियानमा सहयोग गर्न गृहसँग काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको आग्रह। बस्ती हटाउँदा हुन सक्ने परिस्थितिको आंकलन गरेर मात्रै कदम चाल्नुपर्ने धारणा। नयाँ मन्त्री फेरि सङ्घीय क्रसर व्यवसायी र सरकार बीच जहिले जोहारी। दीर्घकालीन समाधानमा छैन कसैको चासो। अवैध भनिएका क्रसर उद्योग मागी खाने भाँडो बन्ने हो कि भन्ने शङ्का। रुस युक्रेन युद्धमा अमेरिका र युरोपेली मुलुक पनि प्रत्यक्ष रूपले जोडिँदै आणविक शक्ति सम्पन्न देशहरू युद्धमा खुल्ला। विश्व सुरक्षामा कालो बादल मडारिँदै। र टी20 क्रिकेट लिगको सम्झौतामा गल्ती भएको क्यानको स्वीकारोक्ति। स्पट फिक्सिङमा पदाधिकारीको संलग्नता देखि कारबाही भोग्न तयार रहेको अध्यक्ष चन्द्रको भनाई। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एट हेर्दै रहनुहोला। नमस्कार।